नमस्कार, प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म रितास्मा मुखिया। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। उपराष्ट्रपतिको उम्मेदवारी भोलि, महिलाबारे आयोग नै अस्पष्ट। विवादास्पद भनाइप्रति दलहरू रुष्ट, उम्मेदवारका विषयमा गठबन्धनभित्रै विवाद, पुरुष उठाउने गृह कार्य। प्रचण्ड विरुद्धको रिटमा सर्वोच्चद्वारा कारण देखाउ आदेश। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्ग्याउने तयारी, स्वार्थ अनुकूल नलम्ब्याउन एमालेको चेतावनी। सरकारी निकाय बीच नै समन्वय नहुँदा थरीथरीका परिचय पत्र बोक्नुपर्ने बाध्यता। नागरिक एप्सको परिचय पत्र ट्राफिकलाई अमान्य, कार्यालयहरूको आफ्नै बुझाइ। जर्मनीको एक चर्चमा भएको गोलीकाण्डमा परेर कम्तीमा 7 जनाको मृत्यु। घटना कसले र किन गरायो भन्ने रहस्यमय बन्दुकधारीको खोजी कार्य जारी। र आइसिसी विश्वकप लिग 2 को अन्तिम त्रिकोणात्मक सिरिजमा युएईलाई धक्का। पुच्छरमा रहेको पीएनजीसँग पराजित भएसँगै शीर्ष 3 भित्र पर्ने सम्भावना समाप्त। अब प्राइम न्यूज विस्तारमा। राष्ट्रपतिको चुनाव सकिए लगत्तै उपराष्ट्रपति चयनका लागि भोलि मनोनयन दर्ताको कार्यक्रम तय भएको छ। पर्सि आइतबार अन्तिम नामावली प्रकाशन गर्ने र आउँदो चैत 3 गते मतदान गर्ने कार्यतालिका छ। चैत 3 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुने निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। संविधानको धारा 63 को उपधारा 1 मा राष्ट्रपतिको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुने व्यवस्था छ। संविधानमा उपराष्ट्रपतिको कार्यकाल पनि राष्ट्रपतिको सरह हुने व्यवस्था छ। यस अनुसार उपराष्ट्रपति नन्दबहादुर पुनको 5 वर्षको कार्यकाल आउँदो चैत 3 मा सकिँदैछ। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 को दफा 65 को उपदफा 2 बमोजिम दिएको निर्देशनमा नेपालको संविधानको धारा 70 मा यस संविधान बमोजिम राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक फरक लिङ्ग वा समुदायको प्रतिनिधित्व हुने गरी गर्नुपर्ने छ भन्ने व्यवस्था छ। यस व्यवस्था अनुसार जसपाले उम्मेद्वार बनाउने भनेको रामसाहेब प्रसाद यादव अस्वीकृत हुने सम्भावना देखिएको छ। चैत 3 गते हुने उपराष्ट्रपति निर्वाचनमा महिला बाहेकको उम्मेदवारी नलिने आशयको निर्णय गरेर निर्वाचन आयोग विवादमा तानिएको छ। प्रमुख दलहरूले निर्वाचन आयोगले संविधान विपरीत काम गरेको भन्दै विरोध गरेका छन् भने आयोग भने बचाउ गर्न सक्ने अवस्थामा समेत देखिँदैन। निर्वाचन आयोगले निर्वाचन अधिकृतको कार्यालयलाई उपराष्ट्रपतिमा महिला उम्मेद्वारको मात्रै उम्मेदवारी दर्ता गर्नु भनेर निर्देशनात्मक पत्र पठाएको थियो। तर आयोगले पठाएको पत्र प्रष्ट नभएको भन्दै निर्वाचन अधिकृतको कार्यालयले प्रष्ट पार्न आयोगमा अर्को पत्र पठाएको छ। तर आफैले गरेको निर्णयबारे प्रष्ट पार्न सक्ने अवस्थामा निर्वाचन आयोग छैन। प्रवक्ताले सबै भन्नुहुन्छ, ल म पुर्याइदिन्छु, हामीले बोल्नु हुँदैन। प्रमुख निर्वाचन आयुक्त थपलिया जवाफ दिनबाट भाग्न खोजे। आफैले गरेको निर्णयको बचाउ गर्न समेत नसक्ने अवस्थामा पुगेका थपलियाले प्रवक्तासँग जवाफ लिन सुझाए। तर प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूले गरेको निर्णयबारे प्रष्ट बोल्न सक्ने अवस्थामा प्रवक्ता पनि देखिएनन्। उनको जवाफ पनि गोलमटोल नै पाइयो। आयोगले निर्णय गरेर निर्वाचन अधिकृतलाई स्पष्ट निर्देशन दिइसकेको छ। अब त्यहाँ आयोगमा भएको व्याख्या अहिले म गर्दिनँ। अब यसको लागि तपाईलाई निर्वाचन अधिकृतको कार्यालयबाट जवाफ पाउनुहुन्छ। महिला बाहेकको दर्ता हुन्छ कि हुँदैन त्यो तपाईले क्याटेगोरिकल्ली निर्वाचन अधिकृतको कार्यालयबाट पाउनुहुन्छ। यो विषयमा क्लियर त गर्नु पर्यो नि। तपाईहरुले निर्णय गरे हो, निर्णय यहाँबाट भएको हो। महिला बाहेकले पाउँछ कि पाउँदैन? मैले त्यो व्याख्या गर्ने हैसियत मेरो छैन। मैले क्लियर कट यहाँलाई भने निर्णयको व्याख्या कसले गर्छ? होइन, आयोगले गर्छ। आयोगले गर्छ या चाहिँ निर्वाचन अधिकृतको कार्यालयबाट हुन्छ। प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूले विवादास्पद निर्णय गर्ने तर त्यसलाई आफैले प्रष्ट नपार्दा तलका कर्मचारीहरूलाई पनि जवाफ दिन कठिन भएको कतिपय कर्मचारीको गुनासो छ। राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा सम्प्रदायको हुनुपर्ने संवैधानिक व्यवस्था छ। तर आयोगले फरक समुदायलाई नजरअन्दाज गरी फरक लिङ्गमा मात्रै ध्यान दिएको भन्दै दलहरूले भने विरोध गरेका छन्। राष्ट्रपतिमा निर्वाचित रामचन्द्र पौडेल खस आर्य पुरुष भएकाले उपराष्ट्रपति खस आर्य बाहेक महिला वा अन्य समुदायका पुरुष हुन सक्ने दलहरूको बुझाइ छ।
गठबन्धन दलहरूले त्यही हिसाबले उम्मेद्वार तय गर्ने गरी छलफल अगाडि बढाएका छन्। अहिले उपराष्ट्रपतिका लागि जसपा नेता रामसराय यादवको चर्चा बढी छ। जसपाले उनलाई आधिकारिक रूपमा उपराष्ट्रपति उम्मेद्वार बनाउने औपचारिक निर्णय समेत गरिसकेको छ। यस्तो अवस्थामा प्रमुख दलहरूले आयोगको निर्णय संविधान र प्रचलित कानुन विपरीत भएको आरोप लगाएका छन्। यसमा कङ्ग्रेसको टिप्पणी व्यक्तिगत एउटा पार्टीको टिप्पणी कुरा छैन। नेपालको संविधानले के भनेको छ? नेपालको संविधानले प्रश्न भनेको छ फरक लिङ्ग वा फरक समुदाय हुनुपर्छ भनेको छ। एउटै समुदायको पुरुष राष्ट्रपति उपराष्ट्रपति हुन सक्दैन, तर फरक लिङ्ग वा फरक समुदायको राष्ट्रपति उपराष्ट्रपति हुनुपर्छ भन्ने संवैधानिक जे व्यवस्था छ त्यो व्यवस्थाको विपरीत निर्वाचन आयोगले निर्णय गरेको छ। हामीले फलो गर्नुपर्ने संविधान र कानुन हो। संविधान र कानुनले स्पष्ट शब्दमा विपरीत लिङ्ग वा समुदायको कुरा गर्छ। यो वक्तव्य स्वयंले पनि त्यही कुरा गर्छ। यो वक्तव्य स्वयंले पनि फेरि त्यही संविधानकै भावना बोकेको छ। अब होइन, अहिले तपाईँले भनेको कुरा त यो संविधानको पनि खिलाफ, कानुनको खिलाफ, यो वक्तव्यको पनि खिलाफमा हुन्छ। आयोगको निर्णयले आयोग र गठबन्धन दलहरू आम्ने सामने भएको देखिन्छ। यद्यपि आयोगले अन्तिम निर्णय गर्न बाँकी नै छ। निर्वाचन अधिकृतको कार्यालयले खोजेको प्रश्न जवाफ दिन पनि बाँकी नै छ। नेपालको संविधानले राज्यका हरेक निकायमा महिला प्रतिनिधित्व सुनिश्चित गरेको छ। समानुपातिक समावेशी सिद्धान्तका आधारमा महिलालाई अघि बढाउन खोजिएको छ। तर जब अवसर आउँछ तब प्रमुख दलहरू कानुनको छिद्र समातेर महिलालाई उपेक्षा गर्न पुगिहाल्छन्। यति बेला राज्यका प्रमुख राजकीय पदमा महिला उपस्थित शून्य छ। उपराष्ट्रपतिमा पनि दलहरू महिला उम्मेद्वार नबनाउने रणनीतिमा छन्। नेपालको संविधानको धारा 38 को उपधारा 4 ले भन्छ राज्यको सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ। तर संविधानमा जे कुरा समावेश गरिएको छ त्यही कुरा संविधान बनाउने प्रमुख दलहरू संविधानको यही भावनाको उपहास गरिरहेका छन्। राजनीतिक तवरबाट हेर्ने हो भने इतिहासमै महिला प्रधानमन्त्री नपाएको यो देशले राष्ट्रपतिमा पनि रामचन्द्र पौडेल निर्वाचित भइसकेका छन्। सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की सबै पुरुष छन्। महिलाको सहभागिता भने केही निश्चित ठाउँमा चित्त बुझाउनका लागि मात्रै खुम्च्याएको बाहेक अन्यन्त्र देखिँदैन। संवैधानिक परिषदमा समेत पुरुष नै हाबी छन्। यसले पनि नेपालमा महिलाको उच्च तहमा सहभागिताको कुन अवस्था छ भन्ने स्पष्ट देखाएको छ। अब केही दिनपछि हुन लागेको उपराष्ट्रपतिका लागि उम्मेद्वार छान्न दलहरू हानथापमा छन्। सत्तारूढ गठबन्धनबाट जनता समाजवादीका नेता रामसहाय प्रसाद यादव चर्चामा छन्। यति बेला संवैधानिक रूपमा पुरुष राष्ट्रपति भएको अवस्थामा उपराष्ट्रपतिमा महिला अनिवार्य हुनुपर्ने कि नपर्ने भन्नेमा विवाद छ। संविधानले राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा समुदायको हुनुपर्ने व्यवस्था गरेको छ। यसलाई आफ्नै ढङ्गले व्याख्या भइरहेको छ। निर्वाचन आयोगले राष्ट्रपतिमा पुरुष र खसआर्य निर्वाचित भएकोले उपराष्ट्रपतिमा अन्य समुदाय वा महिला उम्मेद्वार बनाउने गरी उम्मेदवारी दर्ताको प्रबन्ध गर्न मुख्य निर्वाचन अधिकृतलाई निर्देशन दिएको छ। राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा समुदाय भनिएको छ। अब त्यो हिसाबले हेर्दाखेरिमा नपाउने भन्ने चाहिँ पुरुष नै अर्को समुदायको नपाउने भन्ने चाहिँ देखिँदैन। तर अब यदि संविधानको चाहिँ भावना स्पिरिट समग्र जस्तै संविधानको प्रस्तावनाको कुरा र संविधान कुन सिद्धान्तमा बन्यो भन्ने कुराहरूलाई हेर्ने हो भने त आधा 50% पपुलेसनको 50% त महिला हुनुहुन्छ हैन। महिला चाहिँ को उम्मेदवारी हुँदा राम्रो हो। अब त्यो हाम्रो अपेक्षा आग्रह मात्रै हो हैन। अब राजनीतिक दलले त्यसलाई कसरी लिनुहुन्छ, अब शब्दलाई मात्रै हेर्नुहुन्छ कि स्पिरिटलाई हेर्नुहुन्छ त्यसमा चाहिँ। संविधानमा फरक लिङ्ग वा समुदाय भन्ने शब्द भएका कारण फरक समुदायको भए पनि हुने र महिला नभए पनि हुने बुझाइ दलहरूको छ, जसका कारण संविधानमा अस्पष्ट व्यवस्था गरिएको भन्दै कतिपयले आलोचना गरेका छन्। संविधानमा भाषा जे उल्लेख भए पनि भाव भने राष्ट्रपति र उपराष्ट्रपतिमा एकजना महिला भए समानुपातिक प्रतिनिधित्व हुने उद्देश्य राखिएको छ।
तर दलहरूको गतिविधि सत्ता स्वार्थ दलीय स्वार्थमा मात्रै केन्द्रित भएकोले संविधानको भावनालाई कुल्चिएको धेरैले टिप्पणी गरेका छन्। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले जनतामा देखिएको निराशालाई चिर्दै मुलुकलाई सुशासनको बाटोमा अघि बढाउनुपर्ने बताएका छन्। शुक्रबार बीपी संग्रहालय सुन्दरीजल पुगेका पौडेलले विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्नका लागि अहिले जनतामा देखिएका निराशालाई चिर्दै मुलुकलाई सुशासनको बाटोमा अघि बढाउनुपर्ने बताएका हुन्। पौडेलले अब देशले पटक पटकको प्रयोग धान्न नसक्ने र राष्ट्रलाई उन्नति गर्ने समय चाहिने भएकाले संविधानमा भएको अधिकारलाई सुरक्षित गर्दै राष्ट्र निर्माणमा लाग्नुपर्ने धारणा राखे। अहिलेको व्यवस्थालाई चिरस्थायी बनाउँदै केही सुधार गर्नुपर्ने भए गर्ने र जनताको सपनालाई साकार पार्नुपर्ने उनको भनाइ छ। पौडेलले बीपीले देशलाई नयाँ बाटो देखाएको र त्यसलाई अघि बढाउने काम आफूहरूको भएको जिकिर गरे। देशलाई एउटा नयाँ दिशा देखाउनु भयो। अब त्यो चाहिँ कुरालाई साकार पार्नु मेरो कर्तव्य हो र देशमा आएको परिवर्तन संवैधानिक लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्र अब यो व्यवस्थालाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ। गोकर्णेश्वर नगरपालिका 1 सुन्दरी जलमा रहेको बीपी संग्रहालय पुगेर नवनिर्वाचित राष्ट्रपति पौडेलले बीपी कोइरालाको शालिगमा माल्यार्पण गरेका थिए। सो क्रममा उनले संग्रहालयमा रहेको गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, रामनारायण मिश्र, देवान सिंह राई र योगेन्द्र मान शेरचनको शालिगमा पनि माल्यार्पण गरे। सार्थ बीपी संग्रहालय परिसरमा रुद्राक्षको बिरुवा समेत रोपेका छन्। त्रिभुवन विश्वविद्यालयको स्वतन्त्र विद्यार्थी युनियन सोभियु निर्वाचनको मिति नजिकिँदै गर्दा विद्यार्थी संगठनहरू आफ्नो तयारीमा जुटिरहेका छन्। विश्वविद्यालयको निर्वाचन कार्यतालिका अनुसार आज उम्मेद्वारलाई मनोनयन पत्र वितरण गरिएको छ। 14 वर्षपछि हुन लागेको सोभियु निर्वाचनले विद्यालय तथा विद्यार्थीहरूमा रौनक थपिएको छ। करिब 14 वर्षपछि हुन लागेको स्वतन्त्र विद्यार्थी युनियन सोभियुको निर्वाचनले त्रिभुवन विश्वविद्यालय र मातहतका विद्यालयमा रौनक बढाएको छ। विश्वविद्यालय आफ्नो निर्वाचन कार्यतालिका अनुसार कार्य सम्पादन गरिरहेको छ। फागुन 5 मा हुने सोभियु निर्वाचनको कार्यतालिका अनुसार सोमबार उम्मेद्वारलाई मनोनयन पत्र वितरण गरिएसँगै विद्यार्थी संगठनहरू प्रचार प्रसारमा व्यस्त छन्। केही विद्यार्थी संगठनहरू गठबन्धन गरेर त कोही एक्लै चुनावी मैदानमा उत्रिने तयारीमा छन्। निर्वाचन केन्द्रमा गठबन्धनमा रहेका दलका संगठनहरू नेपाल विद्यार्थी संघ, अनेरा सोभियु क्रान्तिकारी, अनेरा सोभियु समाजवादी विद्यार्थी युनियन लगायतका सत्तारूढ गठबन्धन दलका भातृ संगठन बीच सहकार्य गरेर जाने सहमति भइसकेको छ। केन्द्रमा रहेका 8 दलीय गठबन्धन निकट संगठन बीच सहकार्य गरेर जाने र तल्लो तहका क्याम्पसहरूमा आवश्यकता हेरेर चुनावी मोर्चाबन्दी गर्ने नेकपा एकीकृत समाजवादी निकट अनेरा सोभियुले जनाएको छ। यद्यपि सोभियु निर्वाचनका लागि संयुक्त घोषणा पत्र भने जारी गरेका छन्। हामी सबैसँग के अरे चाहिँ नेवी सङ्घ, अखिल क्रान्तिकारी, अर्को चाहिँ अनेरा सोभियुसँग पनि हामी बसिरहेकै छौँ। सबैसँग मिल्न सक्नेसँग मिलेर जाने भन्ने छ हैन। हामी र अर्को चाहिँ यो विद्यार्थी आन्दोलन अलिकति प्रगतिशील आन्दोलनको रूपमा रूपान्तरण गरेर लिएर जाने कि भन्ने हाम्रो धारणा पनि बनिरहेको छ। त्यसका साथसाथै वामपन्थी आन्दोलनलाई पनि विद्यार्थी आन्दोलनमा अलिकति फरक ढङ्गले लिएर जानुपर्छ कि भन्ने हामीले सोचिरहेका छौँ। नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सोभियुले शिक्षामा राज्यको लगानी वृद्धि गर्ने र निःशुल्क शिक्षाका लागि आवश्यक नीति तर्जुमा गर्न पहल गर्ने सहित प्रतिबद्धता सार्वजनिक गरिसकेको छ। सोभियुले पार्षदको रूपमा हरेक कक्षाका टपर विद्यार्थीलाई पार्षद बनाएर त्यो सोभियुभित्र खास अर्थमा त्यहाँका कलेजका समस्याहरूलाई कोड गर्न सक्ने पार्लियामेन्ट बनाउने गरी हरेक कलेज कक्षाका टपर विद्यार्थीहरूलाई सदस्य बनाएर हामीले सोभियुका पार्षदहरू पनि हामी सोभियु मार्फत बनाउने छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्व नेकपा निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारी ऋषि कटेलको नेकपा निकट विद्यार्थी संगठन अखिल नेपाल विद्यार्थी युनियन आहुति नेतृत्वको वैज्ञानिक समाजवादी निकट विद्यार्थी संगठन
वैज्ञानिक समाजवादी विद्यार्थी संगठन र कर्णजित बुढाथोकी निकट विद्यार्थी संगठन अनेरा सोभियु क्रान्तिकारी विद्यार्थी संगठनले निर्वाचनका गठबन्धन गरिसकेका छन्। दलीय भागबण्डाले विश्वविद्यालय राजनीतिक पार्टीहरूको कार्यालय जस्तो भएको छ। त्यो हुँदा आज युवा विद्यार्थीहरूमा विश्वविद्यालयमा पढ्ने त्यस्तो आकर्षण छैन, जसको कारणले गर्दाखेरि हाम्रा विश्वविद्यालयहरू खण्डर जस्तो भएको छ। यहाँ पुरानै लयमा विश्वविद्यालयलाई कसरी फर्काउन सकिन्छ? आधुनिक पूर्वाधार हैन, विश्वले खोजिरहेको जनशक्ति उत्पादन गर्ने व्यावहारिक परीक्षा प्रणाली लगायतका तमाम विषय वस्तुहरूमा हामी यो सबै निर्वाचन मार्फत त्यहाँ छलफल गर्नेछौँ। यो हाम्रो अर्को मुख्य विषयवस्तु हुनेछ। विश्वविद्यालयको निर्वाचन कार्यतालिका अनुसार शनिबार समानुपातिक तथा प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता, आइतबार उम्मेदवारहरूको नामावलीमाथि दाबी विरोधका साथै उम्मेदवारको अन्तिम नामावली प्रकाशन हुनेछ। उम्मेदवारी फिर्ता लिने, छानबिन गर्ने अनि अन्तिम नामावली प्रकाशन गर्ने काम हुन्छ। त्यसपछि हाम्रो चाहिँ 2 गतेसम्म यो प्रचार प्रसारको कार्य सम्पन्न हुन्छ। त्यसपछि 5 गते मतदान हुन्छ। विद्यार्थी संगठनले फागुन 29 गतेदेखि चैत 2 गते राति 12 बजेसम्म मात्रै प्रचार प्रसार गर्न पाउँछन्। सोभिको अध्यक्ष, सचिव र कोषाध्यक्ष तथा 50% सदस्य प्रत्यक्ष निर्वाचन प्रणाली र उपाध्यक्ष र सहायक सचिव तथा 50% सदस्य समानुपातिक निर्वाचन प्रणालीबाट चयन हुनेछन्। निर्वाचन देशभरिका त्रिविका 62 आङ्गिक र 1040 सम्बन्ध प्राप्त क्याम्पसमा हुँदैछ। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्यूज। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध दायर रिट निवेदनमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। शुक्रबार न्यायाधीश ईश्वर खतिवडाको इजलासले रिट निवेदकले माग गरे अनुसारको आदेश तत्काल दिन नपर्ने आदेश गरेको हो। अदालतले उक्त रिटमा कारण देखाउ आदेश जारी गरेको छ। 15 दिनभित्र आफै उपस्थित भएर वा प्रतिनिधि मार्फत लिखित जवाफ दिन आदेश दिएको छ। अन्तर्राष्ट्रिय अभ्यास समेतका सन्दर्भमा हेरिनुपर्ने तथा व्याख्या र विश्लेषण गरिनुपर्ने सम्बन्धी प्रश्नहरू उठाइएको देखियो। यस प्रकारका कानुनी प्रश्नहरूको निरूपण पूर्ण सुनवाईको अवस्थामा नै गर्नु मनासिब देखिन्छ। अहिले माग बमोजिम अन्तरिम आदेश जारी हुनेसम्मको पर्याप्त कारण नदेखिएको हुँदा निवेदकको माग बमोजिम अन्तरिम आदेश जारी गर्न परेन। रिट निवेदनमा उठाइएको विषयको महत्त्व, गम्भीरता र संवेदनशीलतातर्फ दृष्टिगत गर्दा प्रस्तुत विषयको निरूपण छिटो छरितो रूपमा गर्नु मनासिब देखिएकोले सर्वोच्च अदालत नियम 2074 को नियम 73(1) बमोजिम अग्राधिकार दिएको छ। त्यस्तै रिट दायरकर्ता कल्याण बुढाथोकीले अदालतको आदेश राम्रो रहेको बताए। उनले अदालतले प्रक्रियागत रूपमा मुद्दाको टुङ्गो लगाउने र न्याय पाउने विश्वास व्यक्त गरे। स्वच्छ मेलमिलाप आयोग, पीडितलाई न्याय दिने आयोग गठन गर्न सक्नु पर्यो नि। आयोगको नाममा राजस्व मात्रै खाने आफ्ना कार्यकर्ता भर्ती केन्द्र गरेको आयोगले हामीलाई काम छैन। त्यो आयोगले न्याय दिँदैन। न्याय दिनुपर्छ। हामीलाई आयोग पनि चाहिँदैन, केही चाहिँदैन। स्वयं प्रचण्डले हिजो हामीले गरेका गल्ती यी हुन्, यी हिसाबले न्याय दिन्छु भनेर भोलि रोडमा आएर भनुन्, हामी छोडिदिन्छौँ। तर अन्याय गर्ने अनि फेरि आफै दम्म देखाउने कुरामा हामीले कानुन खोज्या हौँ। द्वन्द्वकालीन मुद्दालाई लिएर प्रधानमन्त्री प्रचण्डलाई पक्राउ गरी आवश्यक कारबाही गर्न आदेश माग गर्दै मङ्गलबार सर्वोच्चमा प्रचण्ड विरुद्ध 2वटा रिट दर्ता भएको थियो। प्रचण्ड विरुद्ध रामेछापका कल्याण बुढाथोकी, सुभाष गिरी लगायत 8 जना र रामेछापकै ज्ञानेन्द्र राज आरण सहित 14 जनाले रिट दायर गरेका हुन्। प्रचण्डले 2076 साल माघ 1 गते काठमाडौँको खुल्ला मञ्चमा गरेको भाषणका क्रममा जनयुद्धमा मारिएका मध्ये 5000 जनाको मात्रै जिम्मा लिने अभिव्यक्ति दिएकाले पक्राउ गर्नुपर्ने आदेश माग गरिएको थियो। शान्ति सम्झौतापछि 6 महिनामा संक्रमणकालीन न्याय सम्बन्धी मुद्दाहरू टुङ्गो लगाउने निर्णय गरे पनि दलहरू 16 वर्षसम्म पनि ती मुद्दा सुल्झाउन असफल रहे। अहिले भने सरकारले संक्रमणकालीन न्यायका मुद्दालाई निचोडमा पुर्याउन अग्रसर भए जस्तो देखिएको छ। समय नै तोकेर छानबिन गर्ने गरी संसदमा विधेयक प्रस्तुत गर्ने तयारीमा सरकार छ।
सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग सम्बन्धी विधेयक सङ्घीय संसद सचिवालयमा दर्ता भइसकेको छ। चैत 5 गते संसदमा छलफलका लागि लैजाने सरकारको तयारी छ। लामो समयसम्म पनि द्वन्द्वका घाउहरू यथावत रहेको अवस्थामा 2 वर्षको समय सीमा नै तोकेर यी मुद्दालाई किनारा लगाउने तयारीमा सरकार छ। मलाई लाग्छ यो विधेयक अगाडि बढ्छ, छलफल हुन्छ र यसले हाम्रो शान्ति प्रक्रियाको समग्र विषयलाई एकपटक टुङ्गिने गरेर हामी जान्छौँ। सङ्क्रमणकालीन न्याय सम्बन्धी मुद्दाहरूलाई समयमै निरूपण गर्नुपर्नेमा सबै दलहरू एकमत देखिन्छन्। तर कुन विधि र प्रक्रियाबाट जाने भन्नेमा दलहरूबीच विवाद छ। नेकपा एमाले गम्भीर प्रकृतिका फौजदारी अपराध सम्बन्धी विषय र अन्य सामान्य विषयलाई एउटै डालोमा हाल्न नसकिने तर्क गर्छ भने सत्ता गठबन्धनमा रहेका दलहरू जस्तोसुकै परिस्थितिमा पनि अब यो विषयलाई लम्ब्याउन नहुने तर्क गर्छन्। यद्यपि गम्भीर प्रकृतिका आपराधिक घटना र सामान्य मानवाधिकार उल्लङ्घनका घटनालाई छुट्टा छुट्टै टुङ्ग्याउने गरी तयारी थालेको सरकारले प्रश्न पारेको छ। प्रष्टाप्रष्टि अलग अलग व्यवस्था गरिएको छ। गम्भीर मानवाधिकारका उल्लङ्घनका घटना र मानवाधिकार उल्लङ्घनका घटना भनेर गरिएको छ र कतिपय कुराहरूलाई अब सजायको भागीदार बनाउनु पर्ने र कतिपय घटनाहरू फेरि मेलमिलापको दोस्रो अगाडि बढ्नुपर्ने भन्ने विषय प्रष्टाप्रष्टि किटान गरिएको छ र दुई पक्ष अब एउटा भिक्टिम र अब त्यसलाई पीडित र पीडक भनौँ न होइन, त्यो दुवैलाई अब अगाडि बढाएर सकेसम्म समाजमा हिजोको दिनमा नफर्किने गरेर हामीले एउटा मेलमिलाप गर्ने अगाडि बढ्ने कुराहरू छँदैछ। सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस द्वन्द्वकालका घटनाको छानबिनमा निकै ढिलाइ भएको भन्दै यसलाई छिटो टुङ्गोमा पुर्याउनु पर्ने बताउँछ। न्यायालयको पनि सरकारको विषय यसकारण बन्यो कि ढिला किन भयो भन्ने कुरा हो नि। त्यसकारण यो सङ्क्रमणकालीन न्याय प्रक्रियाबाट नै यस्ता विषयहरू टुङ्ग्याउनु पर्ने नै हो र टुङ्ग्याउनमा ढिला भएको यसले अब मलाई लाग्छ सरकार अलि तत्परता देखाएको छ। अब आउँदो 2 वर्षभित्र यो सबै प्रक्रिया टुङ्गोमा पुग्छ। नेकपा एमाले पनि सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन ढिला गर्न नहुनेमा सहमत छ। अन्य दलहरूले एमालेको कारण अलमल भएको बताइरहँदा एमाले भने माओवादी केन्द्र र काङ्ग्रेसकै कारण यो विषय गिजोलिँदै गएको तर्क गर्छ। होइन, यो चाहिँ वास्तवमा धेरै पहिले टुङ्गिसक्नुपर्ने विषय हो। यो विषयलाई छिटो टुङ्ग्याउनुको लागि जसले सबभन्दा बढी इनिसिएसन गर्नुपर्ने हो र यो जोसँग बढी सम्बन्धित छ तिनीहरू नै यो विधेयकका बारेमा किन उदासीन भए भन्ने एउटा गम्भीर प्रश्न हाम्रो बिचमा छँदैछ। तर पनि यो चाहिँ सदनमा जुन विधेयक अब दर्ता भएको छ यो चाहिँ सकारात्मक कुरा हो। लामो समयसम्म न्यायको पर्खाइमा रहेका द्वन्द्व पीडितहरूलाई सम्बोधन गर्ने गरी विधेयक आए पनि यसलाई टुङ्गोमा पुर्याउन दलहरू कति प्रतिबद्ध छन् भन्ने कुरा विधेयक संसदमा पुगेपछिको उनीहरूको प्रस्तुतिले प्रष्ट हुनेछ। तर अहिले 2 वर्षको समय सीमा नै तोकेर सरकार यी विषय टुङ्ग्याउन कति प्रतिबद्ध छ भन्ने कुरा उसले अहिलेसम्म पनि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगलाई पदाधिकारी विहीन राख्नुले पनि प्रश्न पार्छ। जबकि अहिलेसम्म सत्य निरूपण आयोगमा 64,000 मुद्दा परेका छन् भने बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा 2500 मुद्दा दर्ता भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिमा फाउल खेल्नेहरूले कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाएको बताएका छन्। पार्टी निकट नेपाल खेलकुद महासङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले राजनीतिमा फाउल खेल्नेहरूले झण्डै 2/3 पुगेको कम्युनिस्ट आन्दोलन र पार्टीलाई कमजोर बनाएको बताएका हुन्। ओलीले माधव नेपालले प्रतिक्रियावादीहरूलाई पार्टी फुटाएर चोइटो बुझाएको आरोप लगाएका छन्। नेपालको नाम नलिने ओलीले पार्टी फुटाउनेहरूले सफलता हासिल गर्न नसकेको बताए। उनले 2/3 नजिक पुगेको नेकपालाई प्रचण्ड र माधव नेपालले फुटाएको आरोप लगाए। हामीले हाम्रै आन्दोलनमा देखेका छौँ फल खेल्नेहरूले 2/3 झन्डै पुगेको पार्टीलाई कमजोर बनायो। 2/3 को हैसियतमा पुगेको आन्दोलनलाई विभाजित गराए। विधि प्रक्रिया भन्दै प्रतिक्रियावादीहरूको सेवामा समर्पित भएर पार्टी फुटाएर लगेर चोइटो प्रतिक्रियावादीहरूलाई बुझाउने दुश्चेष्टा गरे, सबै गरे। तर तिनीहरूले वास्तविक सफलता प्राप्त गर्न सकेनन्। उनीहरूको सफलता डिस्ट्रक्सनमा हुन्छ, क्रिएसनमा हुँदैन।
क्रिएसनमा सफलता प्राप्त गर्नका लागि अभ्यासद्वारा श्रेष्ठता हासिल गर्नुपर्छ। ओलीले अरू पार्टीहरू छेडिक दैनिक फोहोरी खेलमा लागेको भन्दै आफूहरू त्यसमा सहभागी नहुने बताएका छन्। सरकारी सेवा प्रवाहमा एकरूपता नहुँदा सर्वसाधारणले हैरानी बेहोर्नु परेको छ। सरकारी निकायबीच समन्वय नहुँदा पनि नागरिकलाई शास्ति उस्तै छ। यस्तै एक उदाहरण हो नागरिक एपमा राखिएको प्रमाणपत्रलाई ट्राफिक प्रहरीले स्वीकार गर्न नसक्नु। सरकारी निकायबीचको यस्तो बेमेलको मार चाहिँ किन खेप्ने सर्वसाधारणले? सरकारले केही समय अघि नागरिक एप्स सार्वजनिक गरेको हो। अहिले यो एप्स 21 लाखले डाउनलोड गरेका छन्। यो एप्सबाट सबै सेवा एकै ठाउँबाट लिन सकिन्छ। यसै एप्समा एउटा सेक्सन छ ड्राइभिङ लाइसेन्स, जहाँबाट लाइसेन्सको सफ्ट कपी हेर्न मिल्छ। त्यहीबाट कर तिर्न बाँकी रहेको वा नरहेको मजाले हेर्न मिल्छ। तर विडम्बना, सरकारले बनाएको यो एप्सलाई अर्को सरकारी कार्यालयले चिन्दैन। नागरिक एप्समा ब्लूबुक र सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्स लिङ्क गर्ने सुविधा छ। तर एप्समा भएको ब्लूबुक वा सवारी चालक अनुमति पत्र देखाउँदा ट्राफिक प्रहरीले मान्दैन। एकातिर सरकारले लाइसेन्स प्रिन्ट गर्न नसकेर नागरिकलाई शास्ति दिइरहेको छ भने अर्कोतिर अरबौं रुपैयाँ छपाईमा खर्च गरिरहेको छ। तर एउटा सरकारी निकायहरू बीच नै समन्वय नहुँदा नागरिकले भने शास्ति पाइरहेका छन्। नागरिक एपबाट ट्राफिकको फाइनहरूको के अरे बाइकहरूको अपडेट गरेर जुन हामीले सबै करहरू तिर्न मिल्छ हैन, त्यस्तै गरी यो लाइसेन्सहरू सम्बन्धी पनि त्यसमा मान्य गरिदिनु भए भए सजिलो हुन्थ्यो हामीलाई। त्यसको लागि चाहिँ अब मिलेर सबैले गरिदिनु पर्यो सरकारी कार्यालयहरूले हैन। अब सुविधा दिनु पर्यो, अब दुःख मात्र दिएर त भएन, खालि दुःख त पाइरहेकै हो जनताले। यता ट्राफिक प्रहरीले भने ऐन र नियममा भएको व्यवस्था अनुसार नागरिक एप्स अनुसार चल्न नसकिने स्पष्ट पारेको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 131 बमोजिम कुनै पनि सवारी चालकले चालक अनुमति पत्र प्रहरी वा यातायात निरीक्षकले जाँचबुझको सिलसिलामा हेर्न खोजेमा देखाउनु पर्ने व्यवस्था छ। सोही ऐनको दफा 60 मा 5 पटक भन्दा बढी सवारी नियम उल्लङ्घन गर्ने चालकको सवारी चालक अनुमति पत्र अधिकार प्राप्त अधिकारीले 6 महिनासम्मका लागि निलम्बन गर्न सक्ने व्यवस्था छ। निलम्बनमा रहेको सवारी चालक अनुमति पत्र सम्बन्धी जानकारी नागरिक एप्सबाट हेर्न नमिल्ने भएकोले सवारी नियम उल्लङ्घन गरेमा कारबाही गर्न अनिवार्य सकल कागजात लिएर मात्रै 24 घण्टे पूर्जी जारी गरिने ट्राफिक कार्यालयको भनाइ छ। हामीले चाहिँ त्यसलाई चाहिँ साथमा राखेर चलाउनु पर्ने भन्ने व्यवस्थाको लागि त हामीले नागरिक एपमा मात्रै भएर त भएन हैन। बकाइदा खोजेको बखत देखाउनु पर्ने छ भन्ने छ। देखाउनलाई त उहाँले नागरिक एप देखाउनु भयो, नागरिक एपमा थियो 3 वर्ष अगाडि थियो। अहिले उहाँको लाइसेन्स कारबाहीको सिलसिलामा कतै खोसिएको छ वा कतै चाहिँ निलम्बनमा छ भने निलम्बन अवधिमा त उहाँले चलाउन पाउनुहुन्न। त्यसको अर्थ त फेरि यातायात व्यवस्था ऐनमा भएको व्यवस्थालाई अक्षरश पालन गर्न नसके जस्तो देखिन्छ। तसर्थ उपत्यका ट्राफिक प्रहरी कार्यालय वा अन्य ट्राफिक प्रहरी कार्यालयहरूबाट यो व्यवस्था भएको कारणले सवारी यातायात व्यवस्था ऐनको यो दफालाई पालन गराउने सिलसिलामा यो व्यवस्था गरिएको हो। नागरिक एप्सबाट हेरेकै आधारमा 24 घण्टे पूर्जी जारी गर्न नमिल्ने भएकोले सवारी चालकले सवारी चालक अनुमति पत्र लगायत सवारीसँग सम्बन्धित कागजात अनिवार्य रूपमा साथमै राख्ने गरी सवारी साधन चलाउनु पर्ने जनाएको छ। नागरिक एप्सबाट उक्त कागजपत्र निलम्बनमा परे नपरेको यकिन नहुने भएकोले प्रावधान बमोजिम चालकले सवारी कागजपत्र भौतिक रूपमै साथमै राखी सवारी साधन चलाउनु पर्नेमा ट्राफिक प्रहरी कार्यालयले जोड दिएको छ। ऐन र नियममा टेकिएको भन्दै अर्को सरकारी निकाय अथवा ट्राफिक प्रहरीले नागरिक एप्स नमान्दा नागरिकलाई भने शास्ति भएको छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जान अत्यन्त आवश्यक रहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा आशिष खनालका साथ सृजना कार्की, काठमाडौँ। पछिल्लो समय नेपालमा मृगौला रोगको समस्या जटिल बन्दै गइरहेको छ। मृगौला रोगको उपचार अत्यन्त खर्चिलो र पीडादायी छ। मृगौला रोगीका लागि सरकारले निशुल्क डायलासिसको व्यवस्था त गरेको छ, तर डायलासिस पछि लाग्ने औषधि र नियमित
खानुपर्ने औषधिको खर्च जोहो गर्न धेरैले घरबार समेत सिध्याउनु परेको कहाली लाग्दो अवस्था छ। पछिल्ला दिनमा बालबालिका होस् या वयस्क उमेरका नागरिकमा मृगौला सम्बन्धी रोग बढ्दो छ। उपत्यकामा रहेका अस्पताल वा उपत्यका बाहिर रहेका अस्पतालमा समेत मृगौलाका बिरामीको चाप थामी नसक्नु छ। अस्पतालहरूमा दुवै मृगौला बिग्रिएर डायलासिस गर्न पुग्ने बिरामीको चाप अत्यास लाग्दो छ। मृगौला बिग्रिएपछि प्रत्यारोपण गराउन पनि नागरिकको आर्थिक हैसियतले भ्याउँदैन। बिहान बेलुका काम गरेर जीविकोपार्जन गर्नेहरूका लागि यो समस्याले जीवन कष्टकर बनाइरहेको छ। नेपालमा प्रत्येक वर्ष 3000 जना मृगौला प्रत्यारोपण गर्नुपर्ने बिरामी थपिन्छन्। ती बिरामीहरूलाई मृगौला प्रत्यारोपण गर्नुपर्ने हुन्छ। तर प्रत्यारोपण गर्न जटिलता, कानून, आर्थिक अवस्था लगायत विविध कारणले निकै कम मात्रै प्रत्यारोपण हुने गरेको छ। नेपालमा 2008बाट मृगौला प्रत्यारोपण सुरु गरिए पनि 14 वर्षको अवधिमा करिब 3000 जनाको मात्रै प्रत्यारोपण गरिएको छ। यसरी प्रत्येक वर्ष प्रत्यारोपण गर्नुपर्ने बिरामी थपिँदै जाँदा बिरामीले डायलासिस गरेर जीवन जिउनु परेको छ। यता बिरामीको चाप अनुसार सबै जिल्लाका अस्पतालमा डायलासिस सेवा नै छैनन्। प्रत्यारोपण गर्नेको संख्या बढी छ भने ओटी किन नबढाएको, अपरेसन थिएटर किन नबढाएको, उनीहरूलाई छिटो किन नगरेको, अनि किन चाहिँ एउटा ओटी एउटा अपरेसन थिएटर? के नेपाल सरकार सक्षम छैन? अनि बिमामा हामी खर्च गर्छौँ, अरबौँ रुपियाँ खर्च गर्छौँ, त बिमाको केही करोड दियो भने त सायद त्यो सरकारी अस्पतालमा पनि त विशेष प्रत्यारोपणको लागि चाहिँ व्यवस्था होला नि त। ल आएपछि छुट्टै प्रत्यारोपण गरेर आउने व्यक्तिलाई ल फटाफट हामी गर्छौँ, त्यो गर्न किन नसक्या? जबसम्म हामी ध्यान दिँदैनौँ, यो चाहिन्छ, यो जनतालाई चाहिने कुरा हो भनेर भन्दैनौँ नि, भनेपछि नेपालका प्रधानमन्त्रीहरूको प्रत्यारोपण गर्न सक्ने क्षमता भएको देशमा प्रत्यारोपण ढिला भयो, यसमा ध्यान पुगेन। निशुल्क सेवा दिने घोषणा गरेको सरकारले न डायलासिस सेवा नै दिन सकेको छ न उपचार नै दिन सकेको छ, जसका कारण नागरिकको स्वास्थ्य सम्बन्धी अधिकार सुनिश्चित गर्न सरकार सधैँ असक्षम देखिने गरेको छ। सरकारले मृगौला रोगका बिरामी र त्यस्तै अन्य रोगका बिरामीले उपचार नपाउने स्थिति आउँदा समेत उपचार सेवा बढाउने र उपचार सहज बनाउने कुनै योजना ल्याउन सकेको छैन। जुन हिसाबले रोगको बढोत्तरी छ, त्यो बढोत्तरीसँगै हामीले त्यसै गरी सबै मेसिन थपेर सबै हिसाबले थपेर त हामीले कहिले पनि पुर्याउन सकिँदैन। पहिला मुहान सफा गर्दै जानु पर्यो र भएको मध्येलाई सफा गर्ने गरी डायलासिस गर्दै जाने उपायहरू गर्नलाई हामीले स्वास्थ्य संस्थाहरूमा कहाँसम्म पुग्न सकिन्छ, कतिसम्म लैजान सकिन्छ भन्ने हिसाबले त्यसको थप विस्तार गर्ने, व्यवस्थापन गर्ने काममा लागिरहेका छौँ। विभिन्न दात्री निकायहरूबाट पनि डायलासिसका मेसिनहरू, सहयोग लगायतका कुराहरू पनि आइरहेका छन्। त्यसलाई उचित व्यवस्थापन गरेर डायलासिसलाई सहज हुने उपायहरू चाहिँ स्वास्थ्य मन्त्रालयले गर्ने गरी समन्वय गर्छ। उच्च रक्तचाप, मधुमेह, वंशाणुगत रोग र बिग्रदो जीवनशैली, कम पानी पिउँदा, दुखाइ कम गर्ने औषधिहरू धेरै प्रयोग गर्दा, शारीरिक व्यायाम नगर्दा, स्वस्थकर खानेकुरा नखाँदा मृगौलामा रोग लाग्ने गर्छ। यस्ता कुरालाई ध्यान दिने हो भने मृगौला बचाउन सकिने चिकित्सक बताउँछन्। विशेष गरी मृगौला रोग लाग्ने नदिनका लागि सरकारी निकायबाट जनचेतना अभिवृद्धि लगायत केही नीतिगत सुधार गर्न जरुरी छ। प्राइम न्यूजको सिलसिला जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्यूज। पछिल्लो समय दाङ लगायत अन्य जिल्लाहरूमा लागु औषध प्रयोगकर्ताको संख्या बढ्दै गएको छ। लागु औषध प्रयोग जस्तो दुर्व्यसनीबाट बच्नका लागि सरकार सहित विभिन्न संघ संस्थाले नियन्त्रणका कार्यक्रमहरू पनि गर्दै आएको छन्, तर त्यसको प्रभावकारिता भने देखिएको छैन। तर नियन्त्रण निकायहरूले दुर्व्यसन नियन्त्रणको पहिलो कदम नै परिवार भएको भन्दै परिवारले ध्यान दिएमा रोकथाम हुने बताएका छन्। दाङमा लागु औषध नियन्त्रण तथा रोकथामका लागि विभिन्न कार्यक्रमहरू हुने गरेको भए पनि प्रभावकारी रूपमा नियन्त्रण हुन सकेको छैन। नेपाल प्रहरीले पनि यसलाई रोकथामका लागि काम गर्दै आएको छ। दाङमा 19 वटा सुधार केन्द्रहरू रहेका छन्। साबिक राप्तीकै पहिलो संस्था नयाँ पाइला पुनर्स्थापनाले करिब 1300 जनालाई कुलतबाट मुक्त पारेर समाजमा पुनर्स्थापना गरेको छ।
तर पछिल्लो समय लागू औषध दुर्व्यसनमा फस्नेको संख्या बढ्दै गएको भन्दै अभिभावक पनि सचेत हुनुपर्ने नियन्त्रक निकायको भनाइ छ। अहिले आएर मैले लगभग मैले अब मेरो प्रतिवेदन अफिसमा हेर्नुहुन्छ भने छ सबै कुराहरू है 1300 जनाको हाराहारीमा मैले उपचार दिएर समाजमै पुनर्स्थापित गरिसकेको छु र 25 देखि 30,000 फ्यामिलीहरूलाई मैले व्यक्तिगत काउन्सिलिङ परामर्शहरू दिइसकेको छु। अहिले परिवारले सहकार्य गरेको मध्ये 80% व्यक्ति समाजमा पुनर्स्थापना भइसकेका छन्। 2-4 जना हुन्छन्, कति कारागार पनि होलान्। विभिन्न कारणले लागू पदार्थको दुर्व्यसनीमा फसेकाहरू पनि अहिले कुलतबाट मुक्त हुँदा खुसी देखिन्छन्, तर उनीहरूले पनि यसबाट बस्नका लागि प्रमुख भूमिका परिवारको हुने बताएका छन्। सुरुमा अब टिनेजर पहिला स्कुलहरूमा अरूले चुरोट किन खान्छन् त हैन, के को लागि खान्छन् त हैन, त्यसपछि स्टेपहरू बढ्दै गयो, साथी सङ्गतहरू, त्यस्तै माहौल हैन, यो खाए के हुन्छ त हैन, आनन्द एउटा चाहिँ हैन, एउटा आफूलाई चाहिँ रिल्याक्स फिलको लागि। त्यस्तै लमही दाङका युवराज डाँगी पनि 13 वर्षको उमेरदेखि नै दुर्व्यसनीमा फसेका थिए। साथीभाइको सङ्गत र अनुभवका लागि लिँदै गर्दा आफू पनि कुलतमा फसेको र अहिले मुक्त हुँदा नयाँ जीवन पाएको बताउँछन्। दुर्व्यसन फस्दाखेरि चाहिँ म 13 वर्षको थिएँ। स्टार्टिङ मैले गरेको स्टार्टिङ त्यहाँबाट गरेँ। त्यसै पत्तुर हुँदासम्म म 15 वर्षको उमेरसम्म म भइसकेको थिएँ होइन। उसले चाहिँ तानेछ भने हाम्रो चाहिँ तान्न किन नहुने, तानमा दाजु कस्तो हुन्छ त्यो चिजको चाहिँ फिलिङ्सहरू चाहिँ लिम्न त कस्तो हुँदो रहेछ भने चाहिँ एउटा अनुभवको लागि पनि लिइयो। यता जिल्लामा प्रहरीले लागू औषध नियन्त्रण र यसबाट बस्नका लागि काम गर्दै आएको दावी गरेको छ। तर पनि जिल्लामा सेवनकर्ताहरूको संख्या बढ्दै गएको हुँदा परिवार समाजले मुख्य भूमिका नखेल्दा नियन्त्रणमा कठिनाई भएको प्रहरीको भनाइ छ। लागू औषध न्यूनीकरण गर्नका लागि प्रहरी एक्लैले मात्रै हुँदैन र प्रहरीलाई लागू औषध यही सोसाइटीमा युज हुन्छ र यही सोसाइटीमा युज हुने भएको हुनाले यही सोसाइटीका स्टेक होल्डरहरू सबै त्यो अभियानमा चाहिँ सबै चाहिँ संलग्न हुन जरुरी छ। लागू औषध दुर्व्यसनीमा विभिन्न कारणले युवाहरू फस्ने गरेको हुँदा त्यसलाई रोक्नका लागि सबै एक हुन आवश्यक देखिन्छ। कुलतमा फसेर समाजमा विभिन्न किसिमका घटनाहरू घट्ने भएको हुँदा त्यसबाट बस्नका लागि प्रहरी वा अन्य संस्थाको भर मात्र नपरी आफ्नो सन्तानको अवस्थाको बारेमा पनि जानकार हुन जरुरी छ। प्राइम एसटीका लागि दाङबाट सुमन केसीको रिपोर्ट। अब बिजनेस न्यूज। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले वस्तुको आयात बढेको र निर्यातमा कमी आएकाले अर्थतन्त्र संकटमा परेको बताएका छन्। राष्ट्रिय सभागृहमा भएको दोस्रो राष्ट्रिय अर्थशास्त्रीय सम्मेलनलाई सम्बोधन गर्दै थापाले अर्थतन्त्र संकटमा परेको कारणले पछिल्लो समय नागरिकहरू धेरै आत्तिएको बताएका छन्। कोभिड-19 को महामारी र रुस युक्रेनको युद्धका कारण विश्व अर्थतन्त्र संकटमा परेकाले यस विषयमा बृहत छलफल गरी अर्थतन्त्र उकास्नु पर्ने उनको सुझाव छ। कोभिड-19 को कारणले गर्दा परेको प्रभावहरू के हो, एउटा त्यो त्यसको प्रभावको बारेमा मात्र पनि चर्चा गर्न सक्छौँ। कोभिड-19 को घरेलु प्रभाव जस्तै सप्लाई चेनमा परेको प्रभावको कारणले गर्दा विश्व अर्थतन्त्रमा जुन खालको त्यसका प्रभावहरू रहे त्यसको बासिन्दाबाट मुक्त हुने कुरा भयो, त्यसको बारेमा कुरा गर्न सक्छौँ। रुस युक्रेनको उहाँले पालन गरेको प्रभावको बारेमा कुराकानी गर्न सक्छौँ। लामो समयदेखि पर्दै आएको संरचनात्मक समस्याले गर्दा अर्थतन्त्र संकटमा परेको महामन्त्री थापाले बताएका छन्। चलिरहेको उद्योग कला कारखानामा देशकै नागरिकहरूलाई रोजगारी दिए अर्थतन्त्रमा धेरै सुधार हुने थापाले बताएका छन्। कञ्चनपुरको गड्डाचौकी नाका भएर भित्रिने तेस्रो मुलुकका पर्यटकको संख्यामा कमी हुँदै गएको छ। भारत हुँदै गड्डाचौकी नाकाबाट बर्दिया, पोखरा लगायतका स्थानमा भ्रमणका लागि आउने तेस्रो मुलुकका पर्यटकको संख्यामा कमी हुँदै गएको हो। गड्डाचौकी स्थित अध्यागमन कार्यालयका अनुसार केही वर्ष पहिलेसम्म वार्षिक 3000 देखि 3200 सम्म अमेरिका, बेलायत, जर्मनी, इटली लगायत तेस्रो मुलुकका पर्यटक यस नाकाबाट प्रवेश गर्ने गरेको तथ्याङ्क छ। तर कोरोना संक्रमणपछि भारतले तेस्रो मुलुकको पर्यटकलाई आफ्नो मुलुक प्रदेश
प्रवेशमा रोक लगाएपछि नेपालमा पनि पर्यटकको चहल पहल घटेको छ। भारतले सन् 2021 को डिसेम्बरदेखि प्रवेशमा प्रतिबन्ध लगाएको थियो। भारतले आवागमनमा रोक लगाए यता नेपाल आउने तेस्रो मुलुकका पर्यटकको संख्यामा गिरावट आएको अध्यागमन कार्यालयले जनाएको छ। पहिले दैनिक 15 देखि 20 जनासम्म पर्यटक आउने गरेकोमा अहिले त्यो संख्या घटेको 2-3 जनामा सीमित भएको कार्यालयको भनाइ छ। अब स्पोर्ट्स न्यूज। आईसीसी विश्वकप लीग 2 को अन्तिम त्रिकोणात्मक सिरिज अन्तर्गत पपुवा न्युगिनी पीएनजीले युएईलाई पराजित गरेको छ। कीर्तिपुर स्थित त्यो मैदानमा पीएनजीले 56 रनको जित हात पारेको हो। पीएनजीले दिएको 247 रनको लक्ष्य पछ्याएको युएईले 42 ओभर 2 बलमा मात्र 190 रनमा अल आउट भयो। युएईका लागि आरएन लाक्रोले 51 रनको अर्धशतकीय इनिङ खेले। ओपनर तथा कप्तान मोहम्मद वासिमले 41 रन बनाउँदा जावर फरिद र सीपी रिजवानले समान 19 रन बनाए। पीएनजीका लागि राइली हेकुरेले 3 तथा असद भाला र कबुबा मोरियाले समान 2-2 विकेट लिए। सिमो कमिया र नर्मन भानुवाले समान 1-1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको पीएनजीले 50 ओभरमा 9 विकेटमा 246 रन बनाएको छ। पीएनजीका लागि शेशे बाउ, किल्फिन डोरिगा तथा हेरी हिरीले अर्धशतक बनाए। शेशे बाउले 106 बल 10 चौकाको सहयोगमा 81 रन बनाए। हेरी हिरीले 85 बलमा 5 चौका र 4 छक्काको सहयोगमा 77 रन बनाए। किल्फिन डोरिगाले 44 बलमा 8 चौका र 2 छक्काको सहयोगमा 55 रन बनाए। युएईका लागि आयन खानले 3, जुनेद सिद्दिकी र जाहोर खानले समान 2-2 विकेट लिए। यो हारसँगै युएईको लीग 2 को शीर्ष 3 मा रहेर सीधा विश्वकप छनौट हुने सम्भावना औपचारिक रूपमा समाप्त भएको छ। विश्वकप छनौटका लागि युएईले छनौट प्लेअफ खेल्नेछ। युएईले एक दिवसीय मान्यता जोगाउन समेत बाँकी रहेका सबै 3 खेल जित्नुपर्नेछ। यता पीएनजीको भने शीर्ष 5 मा अटाउने सम्भावना समेत समाप्त भइसकेको छ। जितसँगै 34 खेलबाट 11 अङ्क जोडे पनि पीएनजी तालिकाको पुछारमा छ। यस्तै 33 खेलबाट 34 अङ्क जोडेको नेपाल तालिकाको 5औं स्थानमा छ। लीग 2 बाट शीर्ष 3 टिमले जिम्बाब्वेमा 18 जुनदेखि 9 जुलाईसम्म हुने एक दिवसीय विश्वकप 2023 को छनौट प्रतियोगितामा स्थान बनाउनेछन्। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। उपराष्ट्रपतिको उम्मेदवारी भोलि। महिलाबारे आयोग नै स्पष्ट। विवादास्पद भनाइप्रति दलहरू रुष्ट। उम्मेदवारका विषयमा गठबन्धनभित्रै विवाद। पुरुष उठाउने गृह कार्य। प्रचण्ड विरुद्धको रिटमा सर्वोच्चद्वारा कारण देखाउ आदेश। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्ग्याउने तयारी। स्वार्थ अनुकूल नलम्ब्याउन एमालेको चेतावनी। सरकारी निकाय 20 नै समन्वय नहुँदा थरी थरीका परिचय पत्र बोक्नुपर्ने बाध्यता। नागरिक एप्सको परिचय पत्र ट्राफिकलाई अमान्य। कार्यालयहरूको आफ्नै बुझाइ। जर्मनीको एक चर्चमा भएको गोलीकाण्डमा परेर कम्तीमा 7 जनाको मृत्यु। घटना कसले र किन गरायो भन्ने रहस्यमय। बन्दुकधारीको खोजी कार्य जारी। र आईसीसी विश्वकप लीग 2 को अन्तिम त्रिकोणात्मक सिरिजमा युएईलाई धक्का। पुच्छरमा रहेको पीएनजीसँग पराजित भएसँगै शीर्ष 3 भित्र पर्ने सम्भावना समाप्त। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको कार्यक्रम जनता जान्न चाहन्छन् कृषि धमालाको साथमा हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।